अमेरिकी राष्ट्रपति बाइडेनले आयोजना गर्ने प्रजातन्त्र सम्मेलनमा प्रचण्डलाई निम्तो अमेरिकी दूतावास मार्फत निम्तो गरिएको युएसआइडी प्रमुख सामन्था पावरद्वारा जानकारी। सर्वोच्च अदालतले माग्यो शेरबहादुर देउवालाई विपक्षी दलको नेता मान्यता दिनुको कारण अन्तरिम आदेशका लागि दुवै पक्षलाई झिकाउने निर्णय। भूकम्प प्रभावित टर्कीमा सरकारले मेडिकल टिम र अत्यावश्यक सामग्री पठाउने छिटोभन्दा छिटो टोली र सामान पठाउनु पर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। सर्वोच्च अदालतले माग्यो चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रतिवेदन तत्कालीन सभामुखको तोक झिकाउन पनि आदेश। राप्रपा पनि सरकारसँग असन्तुष्ट, पार्टीको विचार र सिद्धान्तमाथि प्रधानमन्त्री र सत्तारूढ दलका सांसदहरूबाट पटक पटक प्रहार भएको गुनासो। हवाई सेवा सुरक्षित बनाउने विषयमा सर्वोच्च अदालतले माग्यो लिखित जवाफ, सरकारसँग लिखित जवाफ माग गर्दै अग्रधिकार प्रदान। प्रधानमन्त्री प्रचण्ड र युएसआइडी प्रमुख सामन्था पावरबेस भेटवार्ता, नेपाल र अमेरिका बीचको सम्बन्ध विस्तारका साथै एमसिसीको कार्यान्वयनमा जोड। एमाले बनाएको राष्ट्रपति सम्माननीय कठपुतली राष्ट्रपति हुने गगन थापाको टिप्पणी, एमालेबाट राष्ट्रपति भएमा समानान्तर शक्तिको अभ्यास गर्ने जिकिर। राप्रपाले पूर्वाध्यक्ष प्रकाश चन्द्र लोहनीलाई बनायो केन्द्रीय निर्देशन समितिको अध्यक्ष, लोहनीलाई उक्त जिम्मेवारी दिने केन्द्रीय कार्य सम्पादन समितिको बैठकको निर्णय। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र बेलायतका रक्षा मन्त्री एन्ड्रियो मोरिसन बीच भेटवार्ता, द्विपक्षीय हितमा सहकार्यको प्रतिबद्धता। आफू मातहतका क्षेत्रमा सुशासन स्थापित गर्न लागिरहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठको भनाई, कम्युनिस्टहरूमा वैचारिक सङ्कट देखा परेको उल्लेख। नेपाली काङ्ग्रेस संसदीय दलको बैठक स्थगित, तत्काल छलफलका लागि निर्णय लिनुपर्ने कुनै एजेन्डा नभएको जिकिर। राष्ट्रपतिको महाभियोगमा 3 महिना र प्रधान न्यायाधीशको 5 महिनामा टुङ्ग्याउने प्रस्ताव, सांसदहरूले दिएको सुझावका आधारमा महाभियोगबारेका निर्णयको समयावधि निश्चित गरिने। लुम्बिनीबाट राष्ट्रिय सभा सदस्यमा एमालेका कुमार दसौदी निर्वाचित, नेपाली काङ्ग्रेसका माधव आचार्य र नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वार राजेन्द्रवीर राय पराजित। सङ्घीय संसद भवनभित्रै पत्रकार भेटघाट कक्ष स्थापना गर्नुपर्ने नेकपा एमालेका उपाध्यक्ष सुभाष नेम्बाङको प्रस्ताव, संसदको मूल गेटमा दौडिएर नेताको प्रतिक्रिया लिनुपर्ने अवस्थाको अन्त्य गर्न आग्रह। सरकार विदेशीको इसारामा ढल्ने र बन्ने गरेको नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवको आरोप, नेपालको अर्थतन्त्र मुठीभरका मानिसको हातमा पुगेको दावी। रेशम चौधरी र लक्ष्मी महतोमाथिको मुद्दा खारेज गर्न माग गर्दै बर्दीवासमा प्रदर्शन, हजारौँ मतदाता र समर्थक सहभागी। दिलीराम खनाल विरुद्ध दिइन करिश्मा मानन्द्रले साइबर ब्युरोमा उजुरी, खनालले आफ्नो मान मर्दन हुने गरी युट्युबमा अन्तर्वार्ता दिएको करिश्माको आरोप। मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम छिट्टो लागू गर्न वितरक सङ्घको माग, एमडिएमएस रोकिँदा अवैध फोन कारोबार गर्नेलाई फाइदा पुगेको र वार्षिक 14 अर्ब बराबरको अवैध फोन भित्रिएको उल्लेख। दुर्गन्धित बनेपछि भत्काइएको टुकुचा व्यवस्थापन गर्ने महानगरको तयारी, टुकुचा उत्खनन गरिएको नभई खोलाको ट्र्याक खोजिएको उल्लेख। काठमाडौँको नैकाबमा लेनदेनको विषयलाई लिएर अपहरणको नाटक, उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरी टोलीद्वारा 6 जना पक्राउ। एसियन क्रस कन्ट्री च्याम्पियनसिप नेपाल एथलेटिक्स सङ्घको आयोजनामा आगामी फागुन 24 गते नेपालमै हुने च्याम्पियनसिपका लागि फागुन 9 गते खेलाडी छनौट गरिने। पछिल्ला केही वर्षदेखि अमेरिका र चीन बीचको कूटनीतिक सम्बन्धमा तनाव चुलिए पनि अमेरिका चीन व्यापारमा कीर्तिमानी, गएको वर्ष 6 खर्ब 90 अर्ब डलरको व्यापार। र जर्मनी, डेनमार्क र नेदरल्यान्ड्सले युक्रेनलाई 100 थान लियोपर्ड ट्याङ्क उपलब्ध गराउने, प्रशिक्षक र ट्याङ्कको मर्मत सम्भारका सामग्री पनि सहयोगमा समावेश।